हेलो गाइज, वेलकम टु आवर च्यानल नेपालमा। आजको म तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी रेस्पिरेसनको बारेमा पढ्न गइरहेका छौँ है। अब सबै लिभिङ अर्ग्यानिजमलाई चाहिँ एउटा कन्सट्यान्ट सप्लाई अफ इनर्जी चाहिन्छ, किनभने लाइफमा सस्टेन गर्नु छ है। र यिनीहरूले अप्ने इनर्जी चाहिँ कहाँबाट अप्टेन गर्छन् भन्दाखेरि इन्जाइम होइन, कन्ट्रोल्ड केमिकल रियाक्सनबाट त्यो चाहिँ रिलिज गरेको हुन्छ। इन्टर्नल प्रोटिन इनर्जी त्यो स्टोर्ड हुन्छ केमिकल बोन्ड्स अफ मलिक्युल्समा थ्रु रेस्पिरेसन। र रेस्पिरेसनलाई हामीले कसरी डिफाइन गर्न सक्यौँ भन्नुको मतलब, द प्रोसेस अफ अक्सिडेसन अफ अर्ग्यानिक सब्सटेन्सेस इन अ लिभिङ सेल्स रिजल्टिङ इन द लिबरेसन अफ इनर्जीलाई नै हामी चाहिँ रेस्पिरेसन भनेर भन्छौँ। के हुने भयो त्यहाँ C6H12O ग्लुकोज हुने भयो है, त्यसलाई अक्सिजन लिएसँग मिसिसकेपछि त्यस्तै कार्बन डाइअक्साइड फर्म गर्छ र वाटर फर्म गर्छ, सँगसँगै एउटा यति क्यालोरी इनर्जी पनि रिलिज गरिरहेको हुन्छ। अब यसलाई ब्यालेन्स गर्नु पऱ्यो भने 6 कार्बोनेट्स एन्ड आई थिङ्क अक्सिजन 6 आई थिङ्क इन वाटर 6H2, यसमा पनि 6 हुन्छ है। र रेस्पिरेसनमा के हुन्छ, पोटेन्सियल इनर्जी स्टोर भएको हुन्छ अर्ग्यानिक कम्पाउन्डमा, जस्तै कि कार्बोहाइड्रेट, प्रोटिन, फ्याट्सहरूमा है। र लिभिङ सेलले चाहिँ के गर्छ, लिबरेट गर्छ काइनेटिक इनर्जीको फर्ममा। र काइनेटिक इनर्जी चाहिँ युटिलाइज हुन्छ प्रोटोप्लाज्माले युटिलाइज गर्छ फर इट्स न्युमरस एक्टिभिटी, जस्तै कि फुडको म्यानुफ्याक्चरको लागि, मुभमेन्टको लागि, ग्रोथको लागि, रिप्रोडक्सन एसेक्ट्राको लागि है। र अब हामी डिस्कस गर्दैछौँ एटिपी भनेको चाहिँ के हो, अथवा पावर सप्लाई अफ सेल भनेको के हो। अब एटिपी स्ट्यान्ड्स के को लागि भएको छ, एडेनिन ट्राइफोस्फेट्सको लागि स्ट्यान्ड छ, र यो एउटा चाहिँ युनिभर्सल इनर्जी करेन्सी हो लिभिङ अर्ग्यानिजमको लागि। र एटिपी चाहिँ रिलेटिभली अलिकति सानो हुन्छ, सँगसँगै यो सोलुबल छ, र अर्ग्यानिक मोलिकुल्स चाहिँ इजिली ट्रान्सपोर्ट हुन्छ सेलको वरपर। र यसमा के कन्सिस्ट हुन्छ भन्दाखेरि, एडिनाइन एउटा नाइट्रोजेनेसिस बेस, त्यसै गरी राइबोज, त्यसलाई सुगर पनि भनिन्छ, र तिनवटा इनअर्ग्यानिक फोस्फेट पिआई ग्रुप्सहरूले यो बनेको हुन्छ। अब एएमपीको कुरा गर्नुपर्दाखेरि एएमपी यो भनेको वान फोस्फेट यसमा प्रेजेन्ट भएको हुन्छ। यदि वान फोस्फेट प्रेजेन्ट भयो भने त्यस्तो खालको मोलिकुल्सलाई चाहिँ हामी एडोनोस्मिक मोनोफोस्फेट भनेर भन्दछौँ है। त्यसै गरी एडिपी, एडिपी भनेको चाहिँ जब सेकेन्ड फोस्फेट ग्रुप चाहिँ एड हुन्छ एएमपीसँग, र मोलिक्युल्स हुन्छ एडिसनको, एडिसन डायस्फेट चाहिँ फर्म हुन्छ, त्यसलाई एडिपी भनिन्छ। र एटिपी भनेको जब थर्ड फोस्फेट ग्रुप चाहिँ एड हुन्छ एडिपीमा, एउटा मोलिक्युल्स हुन्छ एडिनोस ट्राइफोस्फेटको चाहिँ फर्म हुन आउँछ। त्यसै गरी एडिसनमा यसको कुरा गर्दै जाउँ, फोस्फेट एडिसन अफ फोस्फेट टु अ मोलिक्युल्सलाई के भनिन्छ, फोस्पो रिलेसन भनेर भनिन्छ है, जसलाई हामी के भनिने भयो अरे गाइज, फोस्फोरिलेसन भनेर आउँछ। र जब यसको बोन्ड हुन्छ नि जब यसको बोन्ड हुन्छ बिट्विन द लास्ट टू फोस्फेट, त्यसमा चाहिँ मोलिक्युल्स चाहिँ यसले इजिली मोलिक्युल्सहरू चाहिँ इजिली ब्रोक हुन्छ, र त्यहाँ चाहिँ इनर्जी रिलिज हुन थाल्छ, जसलाई चाहिँ हामी हाई इनर्जी फोस्फेट बोन्ड भनेर चिन्दछौँ। त्यसै गरी एटिपी र एटिपी चाहिँ हाइली इनर्जी मोलिकुल छ, जुन चाहिँ र यो चाहिँ इनर्जी भेरी अनस्टेबल मोलिकुल छ, र इनर्जी चाहिँ रेडिली लुज गर्छन् यिनीहरूको फोस्फेटहरू, जसको रिजल्टले चाहिँ लार्ज एमाउन्ट अफ इनर्जी चाहिँ हामीले एयर्ड गर्न सक्छौँ। र एटिपीमा चाहिँ फ्री इनर्जी हाइड्रोलाइसिस हुन्छ। त्यो भनेको के हो भन्दाखेरि, विच मिन्स द्याट एडिपी इज हाइड्रोलाइज अथवा रिलेटिभली लार्ज एमाउन्ट अफ इनर्जी चाहिँ रिलिज हुन्छ भन्न खोजेको। र हाइड्रोलिसिसमा एटिपीले चाहिँ रियाक्ट हुन्छ वाटरसँग, र यसले प्रड्युस गर्ने भनेको एडिपी र इनअर्ग्यानिक फोस्फेट्सहरू यसले के गर्ने भयो, रियाक्ट गरेर चाहिँ निकाल्ने भयो है। र यसको सोल्युबिलिटी र स्मल साइजको कारणले नै एटिपी चाहिँ डिफ्युज हुन्छ ऱ्यापिडली है हाम्रो एराउन्ड द सेल, र यसले चाहिँ इनर्जी सप्लाई गर्छ जब चाहियो त्यतिखेर नै, जब निड हुन्छ त्यतिखेर नै धेरै दिन सक्ने भयो। र एटिपी चाहिँ हाई इनर्जी मोलिकुल्स हो, र यसमा चाहिँ अथवा यसलाई चाहिँ इट यसले चाहिँ यसलाई के यसमा के कन्टेन्ट हुन्छ भन्न सकिन्छ भन्दाखेरि, हाई इनर्जी फोस्फेट बोन्ड चाहिँ हुन्छ भन्न सकिन्छ।
जब एटिपी ब्रोकन हुन्छ इनफ इनर्जी रिलिज हुन्छ र क्यारी हुन थाल्छ धेर मेनी बायोलोजिकल प्रोसेसहरू चाहिँ क्यारी आउट हुन थाल्छ. ओके, अब हामी डिस्कस गरौँ साइट अफ रेस्पिरेसनको बारेमा. साइट अफ रेस्पिरेसनको कुरा गर्दै जाँदाखेरि यसमा के हुन्छ भन्दाखेरि रेस्पिरेसन अकर कहाँ हुन्छ, सेलभित्र हुन्छ, त्यो भएर चाहिँ यसलाई हामी सेलुलर रेस्पिरेसन पनि भन्दछौँ. त्यसै गरी ग्लाइकोसिस चाहिँ क्यारिड आउट हुन्छ साइटोप्लाज्मा अफ सेलमा. त्यसै गरी क्रप साइकल्स यसले चाहिँ टेक प्लेस लिन्छ म्याट्रिक्स अफ माइक्रोकन्ड्रियामा है. र डिस्कस गर्दैछौँ हामी रोल अफ माइक्रोकन्ड्रियाको रोल चाहिँ के छ. माइट्रोकन्ड्रियाको रोलको कुरा गर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि माइट्रोकन्ड्रिया प्रेजेन्ट हुन्छ सबै युक्रायोटिक्समा है, प्लान्ट्स, एनिमल, फङ्गाई र प्रोटिस्टामा. र इन्टरनल्ली माइक्रोकन्ड्रियामा चाहिँ धेरै प्रोजेक्सन हुन्छ जसलाई चाहिँ हामी क्रिस्टिया भन्छौँ. र यसले चाहिँ प्रोजेक्ट गर्छ फ्लुइड फिल्ड म्याट्रिक्समा. र इनर माइक्रोकन्ड्रिया मेम्ब्रेन र मेम्ब्रेन अफ क्राइटिसमा के कन्टेन्ट हुन्छ भन्दाखेरि न्युमरस माइनर स्ट्रक्चरहरू हुन्छ जसलाई चाहिँ हामी एलिमेन्ट्री पार्टिकल्स पनि भन्छौँ. र यो चाहिँ विच आर मिन्ट फर द यो चाहिँ के को लागि भन्दाखेरि प्रोडक्सन अफ इनर्जी अथवा रिच एटिपी कम्पाउन्ड्स भनेर नै चिन्दछौँ. माइट्रोकन्ड्रियाको त फिगरहरू देख्नु भएको होला, त्यसको अझ माइक्रोकन्ड्रिया भनेर तपाईँले सेलमा मात्रै छुट्टै देख्नु भएको छ भने बुकमा हेर्न सक्नुहुन्छ माइक्रोकन्ड्रियाको छुट्टै एउटा फिगर है. र अब टाइप्स अफ रेस्पिरेसनको बारेमा चाहिँ हामी डिस्कस गरौँ त. अब कस्तो खालको खालको रेस्पिरेसनहरू हुन्छ भन्ने कुरा आउँछ है. यसमा के हुन्छ भन्दाखेरि रेस्पिरेसन चाहिँ हामीलाई थाहा छ एरोबिक रेस्पिरेसन र एनएरोबिक रेस्पिरेसन हुन्छ. एरोबिक रेस्पिरेसन भनेको चाहिँ अक्सिडेसन भएको फुड चाहिँ क्यारिड आउट हुन्छ इन द प्रेजेन्स अफ अक्सिजन. त्यसै गरी एनएरोबिक रेस्पिरेसन भनेको चाहिँ अक्सिडेसन हुनुभयो फुडको जुन चाहिँ क्यारिड आउट हुन्छ एब्सेन्स अफ अक्सिजन हुँदा पनि. त्यसै गरी एरोबिक रेस्पिरेसन भनेको यस्तो टाइपको रेस्पिरेसन हो जहाँ चाहिँ अर्ग्यानिक फुड चाहिँ इन्कम्प्लिटली अक्सिडाइज हुन्छ र फर्म भएको हुन्छ है, कार्बन डाइअक्साइड, वाटर र इनर्जी फर्म हुन्छ. र यो अकर हुन्छ प्रेजेन्स अफ अक्सिजनको केसमा. र मोस्ट अफ द अर्ग्यानिजमहरूले चाहिँ यो मोलिकुलर अक्सिजनबाटै यो युज गर्छन् मोलिकुलर अक्सिजन, किन भन्दाखेरि तिनीहरूको फुडको अक्सिडेसनको लागि. र यसलाई चाहिँ हामी एरोबिक रेस्पिरेसन अथवा अक्सी रेस्पिरेसन पनि भन्दछौँ. र यिनीहरूले निकाल्ने भनेको एरोबिक रेस्पिरेसनबाट निक्लिने इनर्जी भनेको C6H2O6+ जब अक्सिजन कम्बाइन हुन्छ यसमा के फर्म हुन थाल्छ, कार्बन डाइअक्साइड प्लस वाटर सँगसँगै 686 क्यालोरी इनर्जी निक्लिन्छ. र अघि 6 आइसकेको थियो सायद आई क्यान मैले क्यालकुलेट गर्नु पर्दा ठिक छ होला, प्लस यहाँ पनि हुन्छ 6 सरी है, यो अलिकति ह्यान्ड राइटिङ रफ भन्दामा चाहिँ बुझ्नुहोस् है, राम्रो बुझेन भने भन्नु होला. यो फर्म हुन्छ. त्यसै गरी एनएरोबिक रेस्पिरेसनको कुरा गर्दै आउँदाखेरि के हुन्छ एनएरोबिक रेस्पिरेसनमा भन्दाखेरि चाहिँ यो यस्तो टाइपको रेस्पिरेसन हो यहाँ चाहिँ प्रेजेन्स अफ अक्सिजन बिना नै, इट इज द टाइप अफ रेस्पिरेसन विदाउट द प्रेजेन्स अफ अक्सिजन. अक्सिजनको प्रेजेन्स बिना नै हुने खालको रेस्पिरेसन हो. र यसमा चाहिँ इन्कम्प्लिट अक्सिडेसन हुन्छ फुडको, त्यस्तो इन्भल्भ भएको हुन्छ जसले फर्म गर्छ कार्बन डाइअक्साइड र इथाइल अल्कोहल जसलाई हामी C2H5OH अथवा ल्याक्टिक एसिड CH3CHOH.COOS भन्छौँ. र यसमा चाहिँ इन्कम्प्लिट अक्सिडेसन हुन्छ ग्लुकोज मोलिकुल्सको र इनर्जी रिलिज चाहिँ एकदमै थोरै हुन्छ एनाबेरिक रेस्पिरेसन भन्दा. र एनाबेरिक रेस्पिरेसनलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्न सक्छौँ जस्तै कि C6H12O6लाई चाहिँ C6H5OH+CO2+ 50 kcal पर इनर्जीमा हामीले रिएक्सन गर्न सक्छौँ. र आई थिङ्क इट्स ब्यालेन्स है. ओके, र अब हामी मेकानिजम अफ रेस्पिरेसनको बारेमा डिस्कस गरौँ. मेकानिजम अफ रेस्पिरेसन, मेकानिजम अफ रेस्पिरेसनको कुरा गर्नुपर्दाखेरि एउटा केमिकल इभेन्ट्स हो यो चाहिँ हुन्छ ड्युरिङ सेल रेस्पिरेसन. र यसले चाहिँ इनर्जी रिलेटिभ के अरे लिबरेट गर्छ. र कलेक्टिभली यसलाई डिस्क्राइब गर्दाखेरि चाहिँ मेटाबोलिक पाथवे अथवा रेस्पिरेटरी साइकल पनि भनेर भनिन्छ. यो प्रोसेसको एरोबिक रेस्पिरेसनहरू चाहिँ चारवटा स्टेपमा भएको हुन्छ. एउटा भनेको चाहिँ ग्लाइकोसिस, सेकेन्डमा भनेको चाहिँ अक्सिडेट डी कार्बो अक्सिडेसन अफ प्युरिक एसिड भन्छौँ. त्यसै गरी क्रेप साइकल भनिन्छ. त्यसै गरी इलेक्ट्रोन ट्रान्सफर सिस्टम भनेर नि भनिन्छ है.
र फर्स्टमा डिस्कस गरौँ हामी ग्लाइसको लाइसिस भनेर है, जसलाई हामी इएमपी पाथवे भनेर पनि भन्दछौँ। यस चाहिँ ग्लुकोल भनेको सुगर हो, लाइसिस भनेको टु स्प्लिट, सुगर टु स्प्लिट भनेको हो। ग्लाइकोसिस भनेको एउटा यस्तो खालको प्रोसेस हो जुन चाहिँ ब्रेकडाउन हुन्छ एउटा ग्लुकोज मोलिकुल्स इन्टु टु मोलिकुल्स अफ पाइरुभ एसिड, र फर्स्ट स्टेज अफ सेलुलर रेस्पिरेसन चाहिँ बोथ एरोबिक र एनएरोबिक रेस्पिरेसनबाट हुन्छ जुन चाहिँ साइटोप्लाज्ममा हुने हो। र यो प्रोसेसमा चाहिँ ग्लाइकोसिस होइन त्यसरी ग्लुकोज मोलिकुल्सहरू चाहिँ ब्रोक हुन्छ र दुईवटा मोलिकुल्स अफ प्युबिक एसिड्सहरू जसलाई चाहिँ हामी पाइरुभेट्स पनि भन्छौँ, र यो चाहिँ रिलिज हुन थाल्छ इनर्जी विच इज इन्ट्र्याप्ड इन टू मोलिकुल्स अफ एटिपी भनौँ है। र यो चाहिँ यसले चाहिँ नम्बर अफ स्टेपहरू चाहिँ लिन्छ है, र प्रत्येक स्टेप चाहिँ क्याटलाइज भएको हुन्छ एउटा स्पेसिफिक इन्जाइमले, र यो स्टेपमा चाहिँ यो स्टेपमा चाहिँ वर्कआउट भएको कसले गरेको वर्कआउट भन्दाखेरि जर्मन बायोकेमिस्टले एब्डेन त्यसै गरी मेर्फिन र प्याराफिनले गरेको त्यो भएर चाहिँ यसलाई इएमपी पाथवे भनेर भनेको है। इम्डेन मेर्फिन र प्यारानेन्स भन्ने तिनवटा बोटनिस्टले मिलेर गरेको हो, बायोकेमिस्टले मिलेर गरेको हो। र त्यसै गरी अर्को हामी कुरा गरौँ स्टेप्स अफ ग्लाइकोसिसको बारेमा कुरा गरौँ। स्टेप्स अफ ग्लाइकोसिसको कुरा गर्नुपर्दाखेरि भेरियस स्टेप अफ रिएक्सन हुन्छ यो ग्लाइकोसिसमा, जस्तै कि इनर्जी स्पेन्डिङ फेजको कुरा आउँछ, फर्स्टमा रहेको छ फर्स्ट फोस्फोराइलेसनको कुरा गरौँ है, फोस्फोराइलेसन भनेको एउटा प्रोसेस हो एडिसन अफ फोस्फेट ग्रुपको ग्लुकोजसँग है, र ग्लुकोज मोलिकुल्सहरू रियाक्ट हुन्छ एटिपी मोलिकुल्ससँग र फर्म गर्छ ग्लुकोज 6-फोस्फेट इन द प्रेजेन्स अफ इन्जाइम जस्तै कि हेक्सोकोकिनिन्स र कोफ्याक्टर MG++। त्यसै गरी आइसोमराइजेसन भन्ने सेकेन्ड टपिक रहेको छ। आइसोमराइजेसनमा के हुन्छ भन्दाखेरि ग्लुकोज 6-फोस्फेट चाहिँ आइसोमराइज हुन्छ इन्टु फ्रुक्टोज 6-फोस्फेटमा इन द प्रेजेन्स अफ एन्जाइम्स है, त्यसलाई हामी चाहिँ फोस्फोनेक्सेक्स आइसोमराइज पनि भन्दछौँ। त्यसै गरी थर्डमा रहेको छ सेकेन्ड फोस्फोरालाइजेसनको कुरा आयो। सेकेन्ड फोस्फोरालाइजेसन भनेको चाहिँ जब सेकेन्ड फोस्फेटले फर्म जस्तै वेन द सेकेन्ड फोस्फेट फर्म एटिपी, यसमा यो चाहिँ एडेड हुन्छ फ्रुक्टोज 6-फोस्फेट छ र फ्रुक्टोज 1.6-डायफोस्फेट चाहिँ फर्म हुन्छ इन द प्रेजेन्स अफ फोस्फोफ्रुक्टानेज है। त्यसै गरी फोर्थमा रहेको छ स्प्लिटिङको कुराहरू आउँछ। स्प्लिटिङको कुरा गर्नुपर्दाखेरि 6 कार्बन मोलिक्युल्स चाहिँ अनस्टेबल हुन्छ, त्यही भएर चाहिँ फ्रुक्टोज 1.6-डायस्पिरेट चाहिँ ब्रेक हुन्छ अपार्टमा र फर्म गर्छ दुईवटा ट्राइबोजहरू त है, दुईवटा ट्राइबोज 3-कार्बन्स 3-फोस्फोग्लाइसेरल्डिहाइड्स र डाइहाइड्रोअक्सिटोन फोस्फेट चाहिँ हुन्छ इन द प्रेजेन्स अफ एन्जाइम्स है, एल्डोलस पनि भनिन्छ। यो डाइहाइड्रोअक्सिटोन्स फोस्फेट भनेको चाहिँ यसलाई चाहिँ फर्दर चेन्ज गरिएको हो ग्लाइसेरल्डिहाइड 3-फोस्फेट इन द प्रेजेन्स अफ प्रेजेन्स एन्ड इन्जाइम है। र हामी इनर्जी यल्डिङ फेजको कुरा गरौँ। इनर्जी एल्डिङ फेजको कुरा गर्नुपर्दाखेरि यसमा के हुन्छ भन्दाखेरि डिहाइड्रोजिनेसन र फोस्फोरिलेसनको कुरा गरौँ। 3 फोस्फोग्लाइसेराइड्स रियाक्ट हुन्छ एच 3PO4 र यसले के फर्म गर्छ भन्दाखेरि यसले फर्म गर्ने भनेको चाहिँ 1.3-डाइफोस्पोजी सेराल्डिहाइड्स, र यसमा चाहिँ कुनै पनि इन्जाइम चाहिँ रिक्वायर हुँदैन है। र सेकेन्डमा कुरा गरौँ हामी प्रोडक्सन अफ NADH2को कुरा गरौँ। को इन्जाइम NAD+ रियाक्ट हुन्छ केसँग भन्दाखेरि 1,3-डाइफो
इस्पोग्लाइसेराल्डिहाइड र रिमुभ हुन्छ रिमुभिङ दुईटा हाइड्रोजन एटम्स इन द प्रेजेन्स अफ एन्जाइम्स र फोस्फोग्लाइसेराइज डिहाइड्रोजेनस यो स्टेपमा के हुन्छ भन्दाखेरि एनएडिएच चाहिँ एक्सेप्ट गर्छ इलेक्ट्रोन्स र हाइड्रोजन ले चाहिँ फर्म गर्छ एनएडी2एच है एनएडिएच2 सरी र एनएडिएच प्लस चाहिँ रिड्युस हुन्छ एनएडिएच2मा र फर्मेसन अफ एटिपीको कुरा गरौँ फर्मेसन अफ एटिपीको कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि 1.3 डाइपो स्पाइरोग्लिसरिक एसिड रियाक्ट गरिन्छ एटिपी छ इन द प्रेजेन्स अफ फोस्फोग्लाइसेरिक एसिड होइन त्यसै गरी किनान्स र एमजी प्लस प्लस र फर्म गर्छ तिनवटा फोस्फोग्लिसरिक एसिड र एटिपी फर्म गर्छ त्यसै गरी आइसोमराइजेसनको कुरा गर्नुपर्दाखेरि तिनवटा फोस्फोग्लिसरिक एसिड चाहिँ आइसोमराइज हुन्छ दुईवटा फोस्फोग्लाइसरिक एसिड छ इन द प्रेजेन्स अफ इन्जाइम फोस्फोग्लाइसरिक म्युटस त्यसै गरी डिहाइड्रेसनको कुरा गर्नुपर्दाखेरि टु फोस्फोग्लाइसरिक एसिड चाहिँ कन्भर्टेड हुन्छ केमा भन्दाखेरि दुईवटा फोस्फोनिक प्युरिक एसिडमा इन द प्रेजेन्स अफ इन्जाइम इनालस र वाटर मोलिकुल्स चाहिँ लस्ट हुन्छ यो प्रोसेसमा त्यसलाई हामी डिहाइड्रेसन भनेर भनियो है र फर्मेसन अफ एटिपीको कुरा गर्दै आउँदाखेरि चाहिँ दुईवटा फोस्फोरस पाइरिन एसिड प्रेजेन्ट हुन्छ केमा पाइरिक एसिडमा इन द प्रेजेन्स अफ प्युरिक एसिड किनास र फर्म गर्छ प्युरिक एसिड C3 भन्छ यो स्टेपमा चाहिँ फोस्फेट मोलिकुल्स रिलिज हुन्छ विथ द चेन्ज अफ एडिपी इन्टु एटिपी र इन्डमा के हुन्छ ग्लाइकोसिसको भन्दाखेरि तिनवटा कार्बन प्युरिक एसिड मोलिकुल्सहरू फर्म हुन्छ र यो चाहिँ र मेटेरियल्सको रूपमा चाहिँ फर्म हुन्छ है क्रेबिक साइकलको लागि र सिन्स ग्लाइकोसिस अकर हुन्छ साइटोप्लाजममा र क्रेबिक साइकल्सले चाहिँ टेक्स त्यसको ठाउँ लिन्छ इनसाइड द माइक्रोकोन्ड्रिया र प्युरिक र प्युरिक एसिडहरू चाहिँ इन्टर हुनुपर्छ है माइक्रोकोन्ड्रियामा बिफोर यो ब्रेकडाउन हुनुभन्दा अगाडि नै यो चाहिँ इन्टर गरिसकेको हुनुपर्छ ओके र अब हामी चाहिँ बीमा पढौँ अर्को प्रोसेसको बारेमा अक्सिडेसन डिकार्बोअक्सिडेसन अफ प्युरिक एसिडको बारेमा अक्सिडेसन डिकार्बोअक्सिलेसन अफ पाइरिक एसिडको बारेमा यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रोबिक एसिडले चाहिँ फर्म गर्छ है साइटोप्लाज्मालाई ड्युरिङ ग्लाइकोसिस र यो इन्टर हुन्छ माइटोकन्ड्रियामा र त्यसै गरी चाहिँ डिकार्बोअक्सिलेटेडले चाहिँ प्रड्युस गर्छ कार्बन डाइअक्साइड र एनएडिएच प्लस प्लस एच प्लस र रियाक्ट हुन्छ सिओएसँग कोइन्जाइम एसँग र यसले फर्म गर्छ किनभने यसले फर्म गर्न परेको हुन्छ एक्टिभ एसिटेटको कुरा आउँछ इन द प्रेजेन्स अफ इन्जाइम र त्यसै गरी अब चाहिँ हामी सीमा डिस्कस गरौँ क्रेब्स साइकल अथवा क्रिटिक एसिड साइकल भनेर है यो चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो टपिकको क्रेब्स साइकल अथवा हामी यसलाई क्रिटिक एसिड साइकल पनि भन्दछौँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि रियाक्सन अफ यो साइकल चाहिँ कसरी वर्कआउट हुन्छ गरेको हुन्छ भन्ने कुरा चाहिँ यो इङ्ग्लिस बायोकेमिस्ट सर ह्यान्ड केम्सले नेम दिनुभएको हो एज अ क्रेब साइकल भनेर यसमा चाहिँ प्युरिक एसिडहरू चाहिँ प्रेजेन्ट हुन्छ यिनीहरूको मोलिकुलर अक्सिजनमा र यो चाहिँ अक्सिडाइज हुन्छ एसिटाइल सिओएसर त्यो भनेको यो चाहिँ अन्डरग्रोज हुन्छ एउटा सिरिज अफ चेन्जको रूपमा र जसलाई चाहिँ रिफर गरिएको छ क्रेब साइकल अथवा काइट्रिक एसिड साइकल भनेर यो चाहिँ टेक प्लेस कहाँनिर हुने हो भन्दाखेरि माइक्रोकोन्ड्रियामा हुने हो र सबै नेसेसरी इन्जाइम चाहिँ कहाँनिर भेटिन्छ माइक्रोकोन्ड्रियाको क्रिस्टियामा भेटिन्छ र फर्स्ट प्रोसेसमा चाहिँ के इन्भल्भ हुन्छ भन्दाखेरि फर्मेसन भएको हुन्छ क्राइटिक एसिडको र यो चाहिँ पछि ब्रोकडाउन हुन्छ एउटा सिरिज अफ रियाक्सनमा र यो नेम दिने केरिप साइकललाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि क्रिटिक एसिड साइकल अथवा ट्राइकार्बोक्सिल एसिड TCA साइकल भनेर चिनिन्छ यसमा चाहिँ के स्टेप हुन्छ हामी वान बाई वान स्टेप वाइज पढ्दैछौँ फर्स्टमा हुने भयो कन्डेन्सेसन यो एसिटाइल सिओए चाहिँ कम्बाइन हुन्छ
ऑक्सैलेसिटिक एसिड छ र फर्म गर्छ यसले काइट्रिक एसिड र यो चाहिँ फर्स्ट स्टेबल प्रोडक्ट हो क्रॉप साइकल को त्यसैगरी सेकेंड में रहेको छ डिहाइड्रेशन को बारे में डिहाइड्रेशन को बारे में तो हाम्रो थाहा नै छ है क्राइटिक एसिड ले चाहिँ लस गर्छ एउटा मोलिक्युल्स अफ वाटर लाई र यो चेन्ज हुन्छ सिस एसिटोन एसिड इन द प्रेजेन्स अफ एन इन्जाइम एसिटोनाइसिस है त्यसैगरी डिहाइड्रेशन सँगसँगै हाइड्रेशन भनेको के हो भन्दाखेरि यसमा चाहिँ के हुन्छ किस एसिटोनिक एसिड रिएक्ट हुन्छ एउटा मोलिक्युल्स वाटर को र यसले फर्म गर्छ आइसोसाइट्रिक एसिड इन द प्रेजेन्स अफ इन्जाइम त्यसलाई चाहिँ हामी एसिटोनस इन्जाइम को प्रेजेन्समा भएको हुन्छ फोमा रहेको छ डिहाइड्रोजिनेसन भनिन्छ यसमा चाहिँ आइसोसाइट्रिक एसिड चाहिँ अक्सिडाइज हुन्छ केसँग भन्दाखेरि टु ऑक्सैलिसोक्सिन एसिड इन द प्रेजेन्स अफ आइसोटेरिक डिहाइड्रोजिनेसन र यो रिएक्सनमा चाहिँ हाइड्रोजन चाहिँ रिलिज हुन्छ र यो चाहिँ एसेप्टेट गरिन्छ एनएडीले र रिड्युस गर्छ एनएडी एनएडिएस टूमा त्यसै गरी फाइभमा हामी डिस्कस गरौँ डी कार्बो अक्सिलेसनको कुरा गरौँ यसमा के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ अक्सोसक्सिन एसिड चाहिँ लुज हुन्छ एउटा मोलिकुल्स वान मोलिकुल लुज गर्छ एउटा मोलिकुल्स कार्बन डाइअक्साइडको र यसले फर्म गर्छ चाहिँ अल्फा केटो ग्लुटारिक एसिड्स इन द प्रेजेन्स अफ डी कार्बो अक्सिलेसिसको कुरा है र त्यसै गरी सिक्समा हामी कुरा गरौँ यसलाई चाहिँ हामी डिहाइड्रोजिनेसन एन्ड डी कार्बो अक्सिलेसन भन्छौँ अल्फा केटोग्लुटारिक एसिड रियाक्ट हुन्छ सिओएस र एनएडिएस इन द प्रेजेन्स अफ अल्फा केटोग्लुटारिक एसिड र डिहाइड्रोजिनेस र यो चाहिँ अक्सिडेटिभली डीका कार्बोअक्सिलाइट हुन्छ र फर्म गर्छ यसले सुसिन आई सिओए र एउटा मोलिकुल्स कार्बन डाइअक्साइडको रिलिज हुन्छ र यो स्टेपमा चाहिँ एउटा मोलिकुल्स अफ एनएडिएस चाहिँ रिड्युस हुन्छ एनएडिएस टू छ है त्यसै गरी सेभेनमा कुरा गरौँ हामी फर्मेसन अफ एटिपी अथवा जिटिपीको कुरा आयो अब एटिपीमा यो स्टेपमा चाहिँ के हुन्छ भन्दाखेरि सुसिनाइल सिओए चाहिँ रियाक्ट गरेको हुन्छ वाटर मोलिकुल्स र यसले फर्म गर्छ सुसिनिक एसिड र सिओए के हुन थाल्छ सिओए भन्नाले यस्तो खालको हुन्छ बुझ्नुभयो होला है र यो चाहिँ फ्री हुन थाल्छ र एउटा मोलिकुल्स जिडिपीको जसलाई हामी ग्यानोनिन्स डायसल्फेट हुन्छ यो चाहिँ के हुन्छ भन्दाखेरि फोस्फोलिडेटेड हुन्छ इन द प्रेजेन्स अफ इनअर्ग्यानिक फस्फेट र यसले फर्म गर्छ एउटा मोलिकुल्स जिडिपिएको यो चाहिँ रियाक्ट हुनसक्छ एटिपीसँग र फर्म गर्छ एउटा मोलिकुल्स अफ एटिपी र यसको स्टेप्स अफ क्रेभिट साइकलको फिगर म तपाईँहरूलाई फोटो बुकै इमेज देखाउनेछु है तपाईँहरू चाहिँ गुगलबाट राम्रोसँग सरी बुकबाट अझ राम्रोसँग फिगर बनाउनु होला ल हेर्नुहोस् यहाँ मैले फिगर देखाइरहेको छु तपाईँहरूलाई है यो फिगर हेरिदिनु होला र यही अनुसार तपाईँहरू प्रिपेयर गर्नुहोस् यसमा सट्ट क्रेभिट साइकलको बारेमा चाहिँ अहिलेसम्म हामीले गरेको कुराहरूको कस्तो मजाले फर्मेसन गराएर देखाइरहेको छ है त्यो कुराहरू चाहिँ तपाईँहरूले यसो यो फिगर मजाले बुझ्नुभयो भने त केही समस्या हुँदैन एक्सप्लेन गर्नको लागि र त्यसै गरी हामी कुरा गरौँ अब चाहिँ हामी कुरा गरौँ यसपछि के आउँछ डिहाइड्रोजिनेसनको कुरा आउँछ जब फर्म हुन्छ एटिपी/जिटीको त्यसपछि डिहाइड्रोजिनेसनको कुरा आउँछ सुसिन एसिड चाहिँ अक्सिडाइज हुन्छ र अक्सिडाइज भएपछि यसले फर्म गर्छ फेमिक एसिड इन द प्रेजेन्स अफ सुसिन डिहाइड्रोजिनेस है त्यसै गरी कोइन्जाइम एफएडी जसलाई हामी फ्लाइबिन एरिडिन डाइनोक्लोटिक्स भन्छ यो चाहिँ रिड्युस हुन्छ एफएडिएस टूमा यसको रियाक्सनमा त्यसै गरी हाइड्रेसन भनेको एउटा हाइड्रेसनमा के हुन्छ भन्दाखेरि एउटा मोलिकुल्स अफ वाटर हुन्छ त्यसलाई चाहिँ एड गरिन्छौँ हामीले फेमरिक एसिडमा त्यसै गरी त्यसमा प्रेजेन्स हुन्छ फ्युमारसहरू प्रेजेन्ट हुन्छ र यसले चाहिँ म्यालिक एसिड फर्म गर्छ त्यसै गरी 10 नम्बरमा हामी कुरा गरौँ डिहाइड्रोजिनेसनको कुरा गरौँ यो लास्ट स्टेप हो क्रिप साइकलको र अक्सिलेसन एसिड चाहिँ यसमा रिजिनेटेड हुन्छ बाई अक्सिडेसन अफ म्यालिक एसिड त्यसै गरी त्यसमा प्रेजेन्स हुन्छ म्यालिक डिहाइड्रोजिनेसहरू र वान मोलिकुल्स अफ एनएडिएच प्लस चाहिँ रिड्युस हुन्छ है टु एनएडिएच प्लस एच प्लस यो रियाक्सनमा त्यसै गरी अक्सिएग्लिसन एसिड पिकअप गर्छ अर्को मोलिकुल्स अफ कोइन्जाइम एले र यो अर्डर चाहिँ रिपिट हुँदै यो साइकल जाँदै जान्छ है
ओके त्यसै गरी इलेक्ट्रोनिक ट्रान्सपोर्ट चेन भन्ने चाहिँ इटिएसहरू है त्यो चाहिँ तपाईँहरू आफै प्रिपेयर गर्नुहोस् तपाईँहरूलाई के प्रब्लम भयो भने हामीलाई भन्न सक्नुहुन्छ एनाभेरिक रेस्पिरेसनहरूको बारेमा त्यो खासै भएर अब टाइप्स अफ एनाभेरिक रेस्पिरेसन भनेको एल्कोहोलिक फर्मेन्टेसन र ल्यासिटिक फर्मेन्टेसनको कुरा गर्ने हो एल्कोहोलिक फर्मेन्टेसन भनेको चाहिँ प्लान्ट र यिस्टले युज गर्छ त्यसै गरी ल्याक्टिस फर्मेन्टेसन भनेको चाहिँ एनिमलले युज गर्छ है र एल्कोहोलिक फर्मेन्टेसन त्यो फर्मेन्टेसन चाहिँ स्टार्ट हुन्छ ग्लुकोज C6ले है र यो प्रोसेसको ग्लाइसोलिक चाहिँ टर्न हुन्छ ग्लुकोज इन्टु चाहिँ पाइरोटिक 3C र कार्बन डाइअक्साइड चाहिँ रिमुभ हुन्छ फ्रम पाइरोटिक यसले फर्म गर्छ इथाइलिन 2C यस्तै कुराहरू है त्यसै गरी अब सजिलै छ खासै गाह्रो छैन है अलिकति चाहिँ गाह्रो पनि हुनसक्छ तपाईँहरूलाई पढ्दाखेरि प्रिपेयर गर्दाखेरि त्यसै गरी रेस्पिरेसनमा असर पार्ने खालका एफेक्ट गर्ने खालका फ्याक्टरहरू के छ भन्ने कुरा आउँछ एक्सटर्नल फ्याक्टर भन्ने हामीलाई टेम्परेचर थाहा छ अक्सिजन लाइटहरूको कुरा छ है अलिक सजिलै छ मैले खासै भनिनँ त्यसै गरी सप्लाई अफ वाटरको कुरा आउनु पऱ्यो कार्बन डाइ कन्सन्ट्रेसन CO2 कन्सन्ट्रेसनको त्यसरी केमिकल इनहेबिटर्स पर्छ त्यसै गरी इन्टरनल फ्याक्टरको कुरामा चाहिँ एज अफ प्लान्टको कुरा आयो कन्सन्ट्रेसन अफ रेस्पिरेटरी सब्सटेन्सको कुरा आउँछ त्यसै गरी प्रोटोप्लाज्मिक फ्याक्टर यो सबै कुराहरूले असर पारिरहेको हुन्छ है र तपाईँहरू राम्रोसँग प्रिपेयर गर्नुहोस् है कुनै समस्या भने भन्नुहोस् तपाईँहरूले खासै डिटेलमा केही लेखाएको छैन तपाईँले चाहिँ मसँग नोट माग्न सक्नुहुन्छ कल गरेर है तपाईँहरूलाई हामी नोट प्रोभाइड गरिदिँदैछौँ र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु बाई बाई गाइस सी यू इन नेक्स्ट भिडियो